लिखुपिके गाउँपालिका अन्तर्गत वडा नम्बर चारको नेपाल सरकारबाट पाउने दोस्रो चरणको राहत वडा नम्बर चारको वडा कार्यालय डुडामा आज वितरण गरिएको छ। लिखुपिके गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर बस्नेतको प्रमुख आतिथ्यता तथा उपाध्यक्ष प्रमिला बस्नेतको विशेष आतिथ्यतामा उक्त राहतको सामग्री वितरण गरिएको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण नेपाल सरकारबाट लिखुपिके गाउँपालिकाको लागि छुटिएको जुन राहतको सामग्री यसअघि चारवटा वडामा वितरण गरिसकिएको गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर बस्नेत बताउनुहुन्छ। पाँचवटा वडा रहेका छन्। पाँचवटा वडामा हामीले चाहिँ 1100 घरधुरी लगभगलाई राहत दिने भनेर चाहिँ हामीले पहिला लकडाउनको बेलामा सेड्युल बनाएर निर्णय गरेर चाहिँ हामीले विपद कोष खडा गरेर हामीले यो खाद्यान्न सामग्रीहरू खरिद गरेका थियौँ। 1 नम्बर 2 नम्बर र 3 नम्बर पहिलो पूर्व कार्यतालिकामै उहाँहरूले बाँड्न सफल हुनुभयो। यो विभिन्न हाम्रो चाहिँ समस्याका कारणले हामीले कुन कुन मान्छेले पाउने भन्ने पहिचान चाहिँ अलि यहाँ ठुलो जनसङ्ख्या भएकोले त्यो नटुङ्केकाले केही दिन अगाडि 5 नम्बरको सकिएको छ र आज हाल आजका दिनमा चाहिँ यहाँ 4 नम्बरको वितरण भइरहेको छ। यो पहिला लकडाउनकै निर्णय अनुसार पहिलाको पूर्व निर्धारित कार्यक्रम अनुसार रोकिएको रात हो। आज यहाँ पहिलो चरणको डाटा मलाई थाहा भएन, यो दोस्रो प्याकेजको रात आज यो वडावासीले 200 घरले पाउँदै हुनुहुन्छ भनेको। अब यो चाहिँ अब अहिले अन्तिम चरणको नै अन्तिम चरण, अब हाम्रो गाउँपालिकाले गर्ने चाहिँ अन्तिम चरण हो। अब हामी चाहिँ थप यो चाहिँ आइसोलेसन बेड र अक्सिजन मेसिनहरू चाहिँ गाउँपालिकाले खरिद गरेर अब 5 वडामा चाहिँ जडन गर्ने प्रक्रिया अगाडि बढेको छ। 5, 3, 2 हामीले जडन गरिसकेका छौँ। अब 4 पनि अहिले हाम्रो चाहिँ अस्थायी भवनमा छ, नयाँ स्वास्थ्यको भवन बन्दैछ। हामी यहाँ चाहिँ घर हेरेर 4 पनि 5 आइसोलेसन बेड र 1 अक्सिजन मेसिन चाहिँ जोड्ने भन्ने गाउँपालिकाको नीति कार्यक्रममा राखेका छौँ। अहिले यही हो हजुर। अब कतिपय चाहिँ अध्यक्षज्यू, यो कोरोनाको रात भन्दा पनि यसलाई चाहिँ कुनै एउटा केही माध्यमले रकम नै राख्नु पाए झन् अझ प्रभावकारी हुन्थ्यो कि भन्ने खालको केही स्थानीयबाट पनि यो कुरा निस्क्यो, यो चाहिँ के भन्नुहुन्छ? होइन, यो यसो हाम्रो पहिला जुन बेलामा चाहिँ त्यो लकडाउन भएर हामीले चाहिँ लकडाउनको चाहिँ मापदण्ड पालना गर्नलाई यहाँको चाहिँ हाम्रो लिखुपिकेवासीलाई चाहिँ हामीले बाध्यता जस्तो बनाएका थियौँ। त्यो बेला उहाँहरू बजार जान नसक्ने र उहाँहरूकामा चाहिँ सहजतापूर्वक उहाँहरूले चाहिँ यो खाद्यान्न हाम्रो नुन तेल हामीलाई चाहिँ आधारभूत चाहिने कुराहरू ल्याउन समस्या भएकाले हामीले त्यो लकडाउनको बखत निर्णय गरेको चाहिँ यो रात हो। र अब अहिले चाहिँ हामीले त्यो बेलाको चाहिँ अलिकता परिस्थिति अनुकूल नमिलेकाले यो रात अहिले हामीले पहिलो कार्यतालिका अनुसारै यहाँको जनतालाई नदिँदाखेरि उहाँहरूले चाहिँ अप्ठ्यारो कुरा बुझ्ने, किनभने 4 वडाले चाहिँ यो नियमित रात पाइसक्नु भएको छ र हामीले यो राहत बाँडे तापनि हामीलाई सरकारले विभिन्न शीर्षकमा पठाएका हामीलाई पठाएको चाहिँ रकम हामीले जो आर्थिक यो गाउँपालिकाले चाहिँ उपलब्ध गरेको छ त्यसमा पनि हामीले यो लिखुपिकेवासीलाई यो अहिलेको चाहिँ महामारी यो चाहिँ COVID-19 सन्त्रास फैलिरहेको कारणले हाम्रो जनताहरूलाई त्यो कोभिड भयो भने उहाँहरूको चाहिँ निःशुल्क गाउँपालिकाले चाहिँ उपचार गरिदिनको लागि हामीले 50 लाखको विपद कोष हामीले चाहिँ खडा गरेका छौँ र उहाँहरूले अहिले त्यसमा यसमा चाहिँ तर्क गरिरहनु राम्रो छैन। यो हामीले पहिला लकडाउनकै बेला चाहिँ हामीले यो निर्णय भइसकेको छ, कार्यपालिकाले निर्णय भइसकेको छ, हामीले यसको कार्यविधि बनाएर चाहिँ यो चाहिँ दिनै पर्ने। यदि नदिँदाखेरि यहाँ चाहिँ पहिला र अहिले गरेर लगभग 300 घरधुरी जनताहरूको चाहिँ त्यो उहाँहरूले पाउने अधिकारबाट वञ्चित हुने र अरू चाहिँ 5 वडाकाले पाइसकेको कारणले यसलाई चाहिँ अलिकता हामीले चाहिँ त्यो समाजमा त्यस्तो खालको चाहिँ खराब कुरा नफैलोस् भन्नका लागि ढिलै भए पनि आज हामी पहिलाको निर्णयअनुसार तोकेकालाई हाम्रो मापदण्डअनुसार चाहिँ राहत वितरण गरेको हो। अहिले कोरोनाको कहर बिस्तारै हट्दै गए तापनि नेपाल सरकारबाट आएको कोरोना राहतको काम लिखुपिके चारमा भने बर्सातको कारण ढुहानी लगायत अन्य कुराहरूले गर्दा पनि ढिला भएको र सो रकम सामाजिक विकासमा खर्च गर्ने हो कि भन्ने कुरा उठाउँदा वडावासीहरूमा व्यापक गुनासो आएपछि ढिला नै भए पनि कोरोनाको राहत वितरण गरिएको वडा नम्बर 4 वडाध्यक्ष हिक्मत बहादुर बस्नेत बताउनुहुन्छ। कोरोना भाइरसले देशव्यापी रूपमा विश्वव्यापी रूपमा विपद निम्तायो, त्यसले गर्दाखेरि मान्छेहरूलाई अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भइरहेको थियो। हामीले चाहिँ पहिलो चरणमा विशेष गरी ज्येष्ठ नागरिकहरूलाई, अलि एकल महिलाहरूलाई र एकल बुवाहरूलाई विशेष गरी हामीले पहिलो चरणको राहत वितरण गऱ्यौँ र दोस्रो चरणमा हामीले फेरि गर्भवती महिला र अब बालबालिकाहरू
हजार दिनको बालबालिकाहरूको आमाहरूलाई विशेष गरी कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र अहिले पछिल्लो लटमा चाहिँ हामीले चाहिँ यो राहत कार्यक्रम भन्दा पनि हामीले चाहिँ विकाससँग जोडिनुपर्छ, त्यसमा चाहिँ मान्छेले विशेष गरी अब आफ्नो चाहिँ आफू काम गरेर केही गर्ने भन्ने उद्देश्यले प्रोग्राम हामीले अलिकति सबैलाई फर्म चाहिँ भरेका थियौँ यो कोभिड सम्बन्धी, अब अरू वडाले नि वितरण गर्दै गए सबैवटा लिखुपिका पाँचैवटामा चाहिँ वितरण गर्दै जाँदा हाम्रो वडामा पनि अब काम गरेर नै उहाँहरूलाई चाहिँ राहत सुविधा दिने भन्ने खालको एउटा प्रस्ताव आएको थियो। तैपनि उहाँहरूको चाहिँ जनगुनासो चाहिँ हामीलाई पनि चामल चाहियो भन्ने खालको आएकोले सबैवटाबाट वितरण गर्दै जाँदा अब चाहिँ हामी कोभिड 19 को अन्त अन्त अवस्थामा आउँदा हामीले सहज रूपमा ठाउँ ठाउँमा गाडी पुग्ने र ठाउँ ठाउँमा उहाँहरूले बोकेर पनि पुर्याउन सक्ने भएकोले र फेरि अहिले तत्काल चामल चाहिँ अब बर्खामा हामीले दिन नसक्ने अवस्था पनि थियो, अब ठाउँ ठाउँमा बाटो पुगेको थिएन, मान्छेहरूलाई समस्या पनि थियो, त्यो हिसाबले अहिले चाहिँ हामीले प्रत्येक टोल टोलमा पनि चामल जान सक्ने, मान्छेहरू लान पनि सक्ने, गाडीको सुविधा पनि हुनसक्ने भएको हुनाले अहिले तत्काल चाहिँ हामीले सबैलाई यो कोभिडलाई बाई बाई पनि गरौँ, अब अलिक देशमा पनि अलिक कम हुँदै आएको छ र यो चाहिँ राहत कार्यक्रम पनि हामीले चाहिँ सबै घर परिवारलाई हुने गरी र सहुलियत स्वरूपको भन्दा पनि विशेष गरी यो अनुदान स्वरूपकै हो, एकै रुपियाँ नतिरिकन सबै चाहिँ हामीले विशेष गरी अहिले हामीले दिएको चाहिँ एक बोरा चामल 30 किलोको र 2 किलो दाल, 1 लिटर तेल र 1 लिटर नुन, 1 किलो नुन र अनि हामीले साबुन र मास्कहरू चाहिँ घर घरमा बाँडिसकेको हुनाले अब त्यो चाहिँ हामीले बाँडेनौँ अहिले र यसरी हामीले अहिले चाहिँ सबै गाउँलेहरूको पनि हामी चाहिँ विकाससँग जोडिनुभन्दा पनि सबैवटाले पायो हाम्रो पनि अब पाए राम्रो हुन्थ्यो भन्ने खालको गुनासो आएको हुनाले त्यो हिसाबले हामीले चाहिँ अहिले यो राहत कार्यक्रम वितरण गरेको। वास्तवमा यो चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ श्रमसँग जोडिनु पायो भए अलिक मजा हुन्थ्यो भन्ने सोचेका थियौँ, उहाँहरू श्रमसँग जोडिनुभन्दा पनि अहिले तत्काल चाहिँ उहाँहरूले पनि अब अन्तिम चरणमा सबैवटामा आयो हामीलाई चाहिँ किन नल्याएको भन्ने आएपछि अस्ति भर्खर गाउँपालिकाको एउटा कार्यपालिकाको निर्णयबाट चाहिँ हामीले पनि हाम्रो वडामा पनि विशेष गरी जो जो पाउनु भएको छैन, जो जो अप्ठ्यारामा पर्नु भएको छ उहाँहरूलाई कम्तीमा हामीले 200 घरधुरीलाई चाहिँ वितरण गर्ने गरी यो प्रोग्राम ल्याएको हो। अहिले विशेष गरी यो चाहिँ हामीले विशुद्ध राहतको रूपमा वितरण गरे हो, यो चाहिँ कोभिडकै राहत हो यसलाई भन्दा अब हामी चाहिँ अलिक अन्तिम चरणमा भयौँ। हाम्रो चाहिँ पहिला पोहोर चाहिँ असारमा चाहिँ हाम्रोमा बाटो पनि त्यति राम्रो नभएको र हामीले चामल पनि टाढाबाट ल्याउँदाखेरि अत्यन्तै महँगो भएको, अहिले हामी ढुवानीको हिसाबले पनि अत्यन्तै सस्तो मूल्यको हिसाबले पनि सस्तो रूपमा हामीले वितरण गर्न सक्यौँ। गत वर्ष हामी 1800 चामल वितरण गरेका वडाहरू पनि छन्, अहिले हामीले त्यही चामल हामी 1300 वितरण गरिरहेका छौँ। यसको आधारले पनि उहाँहरूलाई पनि राहत भयो र यो चाहिँ नेपाल सरकारको सम्पत्ति, गाउँपालिकाको सम्पत्ति पनि केही रूपमा सस्तो मूल्यमा दिन सक्यौँ, त्यो नै खुसीको कुरा हो। र चामल पनि एकदम अब बर्खामा ल्याएको चामलहरू ढुसी परेका, बिग्रेका, किरा लागेका, कति कति राहतका चामलहरू आएको हो, हामीले सूचना विभिन्न टेलिभिजनतिर रेडियोतिर पनि सुनेको हो। अहिले चाहिँ हामीले फ्रेस चामलहरू ल्याएर तत्काल अस्ति भर्खर झारेर अहिले दिँदाखेरि हामी सस्तो मूल्यमा पनि वितरण गरेका छौँ, यही हो अहिले हामीले त्यो हिसाबले वितरण गरेको अहिले। Thank you.